relationship with the king of Badgaon. I said you in the last class that King Prithviraj Saha had made military relationship with the crown prince of Bhaktapur Bir Narsingh. अझै तिम्रो साथीहरू आइरहेछ एकछिन पर्खिउँ है त किसिमको कुनै फिलिङ्स नै थिएन द नेसनालिटी फिलिङ्स वर भेरी पोर पिपल all the time busy on fulfilling their basic needs or living their life only किनभने फ्रिक्वेन्टली आफ्नो टेरिटोरिज रहन्छ फ्रिक्वेन्टली राजा चेन्ज भइरहन्छ मान्छेलाई सेन्स अफ बिलोङ्गिङ टु द नेसन नै थिएन हैन देन आफ्टर ईस्ट इन्डिया कम्पनी किन भनेको भन्दाखेरि चाहिँ बुझ्न भने बिचमा सोधिहाल्ने अब डेट्स एन्ड इभेन्ट्स अफ युनिफिकेसन अब यहाँ कसरी जित्यो भन्ने डेट सुरु गर्नुभन्दा अगाडि म कसरी जित्यो भन्छु कुरा गरौँ काठमाडौँको के अरे नुवाकोट चाहिँ गोर्खाको थर्ड एटेम्प पृथ्वीनारायण शाहको सेकेन्ड एटेम्प गरेको व्हेन वाज पृथ्वीनारायण शाह बिकेम द किङ अफ गोर्खा कसले भन्छ भन त गोर्खाको किङ चाहिँ and he has been to Makwanpur during the marriage but since then he had no good relationship with the crown prince of Makwanpur Digbandhan Sen and Prithviraj Shah disliked the attitude shown by Digbandhan Sen and as per the local custom he could not get his wife immediately after the marriage so as per the customs he has to go next time to face the wife उले अर्कोचोटि जानुपर्ने हुने रहेछ के त्यति बेलाको चलन अनुसार चाहिँ बिहा गर्ने बित्तिकै उले इन्द्र कुमारी सेनलाई ल्याउन पाएन अनि त्यसपछि उसलाई चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ दिग्बन्धन सेनले चाहिँ राम्रो व्यवहार नगरेको भएर उले डिसलाइक गर्यो अनि पृथ्वीनारायण शाह अल्सो डिमान्डेड द डरी भने नि मैले हैन 1 ट्रक अफ एलिफेन्ट एन्ड मुलहार भनेको द नेकलेस वर्थ ₹9 लाख बुझ्यो हैन and they could not give that dowry also so in Chandraprabhavati the elder mother had planned the marriage of Prithviraj Shah with the princess of Makwanpur because they thought that Makwanpur is economically strong and they would provide them dowry also and they would help them during the time of unification मा पनि हेल्प गर्छ मकवानपुरले भनेर उनीहरूले मकवानपुरसँग यसरी म्यारिटल रिलेशनशिप राखेको त्यसलाई म्याट्रिमोनियल रिलेशनशिप भनिन्छ है अनि मकवानपुर वाज द साउदर्न गेटवे टु काठमाडौँ भ्याली है त इम्पोर्टेन्स अफ मकवानपुर भनेर क्वेसन आयो भने तिम्रो क्लास 8 को हो जहाँबाट पनि क्वेसन सोध्छ अब भिक्ट्री ओभर कीर्तिपुर थर्ड चैत्र 1822 it was the third attempt when Gorkha got victory over Kirtipur अनि पृथ्वीनारायण शाहको फर्स्ट अट्याकमा चाहिँ काजी कालु पाण्डे मरेको सेकेन्ड अट्याकमा चाहिँ उसको भाइको आँखा फुटेको हैन त्यही भएर पृथ्वीनारायण शाह was so disliked he disliked Kirtipures उलाई Kirtipurहरूको ब्रेभरी मन परेन किनभने उले सजिलैले Kirtipurलाई जित्न सकेन नि it is said that after he won or after he got victory over Kirtipur he chopped the nose of the people those who were above 12 years भन्छ 12 वर्ष भन्दा माथिको सबैजना मान्छेहरूको नाक काट्दै गरे के पृथ्वीनारायण शाहले अनि त्यहाँ अहिलेसम्म Kirtipurमा पृथ्वीनारायण शाहलाई चाहिँ Kirtipur नमन पर्ने हैन कृतिपुरीहरूको ब्रेभरी उलाई मन परेन उले धेरै लस बेहोर्नु पर्यो नि त डिफिटमा हारमा फर्स्ट र सेकेन्ड अट्याकमा हैन धेरै लस बेहोर्नु पर्यो नि त पृथ्वीनारायण शाहले त्यही भएको भएर अनि त्यसपछि द टु वर्क अफ कृतिपुरीहरूको नाक काट्दै गरे पृथ्वीनारायण शाहले 12 वर्ष माथि सबै कृतिपुरीहरूको नाक काट्दै त्यो साच्चीकै हो नाक काट्देको अब त्यस्तै भन्छ कि नाक काटेपछि कर सुन्छ नाक काटेपछि सुन्छ कि कान काटेपछि सुन्छ के भन्छ यो मान्छे के बास्ना कसरी आउँछ सुन्छ भनेको
होइन नाक काट्ने भनेर पुरै यस्तो काट्ने होइन अलिकति काट्दै होला नि यस्तो गरेर छाला काट्दै होला नि नाक अनि कति घाउ भयो होला कति दुख्यो होला नाक काट्दाखेरि है त्यहाँको मान्छेलाई अनि अर्को टु वर्क साइज हाइली क्रिटिसाइज भन्छ कि एउटा चाहिँ नाक काटेको अनि एउटा चाहिँ उसको फादरको टाइममा जब नुवाकोटमा एट्याक गरेको थियो त्यति बेला जयन्त राणा भन्ने मिनिस्टर रहेछ पृथ्वीनारायण गोर्खाको अनि पृथ्वीनारायण शाहको त्यो मिनिस्टर चाहिँ पछि आएर काठमाडौँसँग मिलेर नुवाकोटको कमान्डर भएछ अनि सेकेन्ड एट्याक अफ नुवाकोटमा चाहिँ त्यो जयन्त राणालाई चाहिँ राणाले गोर्खासँग फाइट गरेछ अनि उसलाई चाहिँ आऊ मसँग मिल तिमी पहिले गोर्खाकै मान्छे हो कम एन्ड जोइन विथ मी गोर्खा भनेर भन्दाखेरि मानेनछ अब मैले काठमाडौँको हेर दिया भर्खर आउँदैछ काठमाडौँको मान्छे राजाको खाइसके अथवा काठमाडौँको भइसके म आई एम नट गोइङ टु कम विथ यु भनेर भनेपछि पृथ्वीनारायण शाहलाई चाहिँ मन परेन होइन त्यो जयन्त राणा किनभने तिमी आऊ भन्दाखेरि नआउने होइन अनि पृथ्वीनारायण शाहले थर्ड टाइम जब विन कसलाई नुवाकोटलाई अनि पृथ्वीनारायण शाहले त्यो के अरे जयन्त राणा चाहिँ भागेर कहाँ गएछ बेलकोट भन्ने ठाउँमा गए पृथ्वीनारायण शाहले के गरेछ भने त्यो जयन्त राणालाई समातेर उसको स्किन आउट गरिदिएको अरे लाइभ अनि नाक काटेर अर्को चाहिँ के कसको के गरेछ जयन्त राणाको छाला निकालेको जयन्त राणाको छाला काटेको भन्छ है त्यसलाई छाडा काट्ने भन्छ नेपालीमा थाहा छ नि ल अब अर्को भिक्ट्री ओभर कान्तिपुर अब कान्तिपुर भनेको के हो त काठमाडौँ अब काठमाडौँलाई कसरी जित्यो भन्दाखेरि त्यहाँ पनि इकोनोमिक ब्लकेडै लगाएको हो पृथ्वीनारायण शाहले होइन काठमाडौँको मान्छेहरूको उदानहरू बाहिर जान पाएन अनि बाहिरबाट स्पेसली के आउँथ्यो थाहा छ नुन आउँथ्यो किनभने नुन बिना त मान्छे बाँच्न सक्दैन नि उसले नुनहरू सबै स्टप गरिदियो पृथ्वीनारायण शाहले महादेव पोखरी नालदुम साँखु सागा सबै माथिको चाहिँ काठमाडौँ भ्यालीको पोइन्ट्सहरू चाहिँ सबै उसले क्याप्चर गरेपछि उसले सामानहरू नपठाएपछि काठमाडौँको मान्छेलाई हार्डसिप भयो लास्ट किङ अफ मैले 3 मल्ल किङडम्स भनेको चाहिँ कसले सम्झेको छ हिजो भनेको थिएँ मैले कसले भन्न सक्छ अब हिस्ट्रीको त एकदम कथा जस्तो छ रमाइलो छ नाम पनि सम्झिनु पर्यो डेट पनि सम्झिनु पर्यो नि तिमीले बाबु नानीहरू नभनेर हुन्छ त ल भन त राजीव भन त राजीव महर्जन को हो लास्ट किङ अफ कान्तिपुर राजीव भन त बाबु ज्ञानेन्द्र मल्ल किङ तिमी भिडियो अन गर पहिले म्याम अन छ ल भन मल्ल किङ लास्ट मल्ल किङ अफ कान्तिपुर रे भन त राजीव यस म्याम सुन्नुहोस् को भन नि त लास्ट किङ भर्खर साथी जयप्रकाश मल्ल तिम्रो किन बोलेको आउँदैन तिमीले भिडियो अन गरेछु भन्छौ तिमीले म देख्दिन राजीवलाई अनि जयप्रकाश मल्लको चाहिँ फेरि स्टोरी छ के जयप्रकाश मल्ललाई चाहिँ एकचोटि उसको रानीले नै धोका दिएर त्यहाँको सोल्जरहरूलाई लिएर आफू नै पावरमा बसेर राजालाई चाहिँ सन्यास अथवा राजालाई चाहिँ राज्यबाट हटाउ छोरालाई राजगद्दीमा राख्ने अनि आफू पावरफुल भएर रुल गर्ने भनेर त्यही भएर जयप्रकाश मल्ल had no trust on his own soldier so he brought some powerful soldiers from Nagarkot and he used to be surrounded by these Nagarkoti soldiers and Prithviraj Shah also had made the friendly relationship with Jayaprakash Malla
हि फ्रेन्डली भनेको मित लगाएको त होइन तर हि मेड अ ट्रिटी विथ जयप्रकाश मल्ल सो द्याट द कोइन अफ काठमाडौँ कान्तिपुर क्यान बी युज इन गोर्खा एन्ड गोर्खाली करेन्सी क्यान बी युज इन भोट जितिसकेपछि पनि पृथ्वीनारायण शाहले जयप्रकाश मल्लसँग अट्याचमेन्ट बनाएर राख्नको लागि ल उसलाई नुवाकोटको ट्रेड रुट चाहिँ तिब्बतसँग बिजनेस गर्न दिन्छु भनेर उसले ट्रिटीमा राखेको रहेछ होइन अनि इन्द्र जात्राको दिन गोर्खाली एट्याक कान्तिपुर फ्रम 3 साइड भीमसेन गोला नरदेवी र टुलिखेल तीनतिरबाट चाहिँ पृथ्वीनारायण शाहले एट्याक गरे अनि नरदेवीबाट हिट द आर्मी बाई हिमसेल्फ when Jayaprakash Malla was enjoying the Indra Jatra festival in Darbar, Kathmandu Darbar Square. Kathmandu Darbar Square त तिमीलाई थाहा छ नि हैन? Yes, ma'am. Yes, ma'am. Oh, and when he was enjoying Indra Jatra festival in Kathmandu Darbar Square, Prithviraj Shah made a sudden attack, so he could not prevent from that attack. And Prithviraj Shah set Jayaprakash Malla with his Nagarkoti soldiers towards Patan. Patan भागेछ जयप्रकाश मल्ल किनभने भेट्यो भने त मार्छ नि त हैन दुश्मनले त त्यही भएको भए नान्सा went to Patan with his Nagarkoti soldiers and Jayaprakash Malla went and Prince set on the which was prepared for the king of Kantipur. कान्तिपुरमा जुन इन्द्र जात्रा मनाउनलाई राजाको लागि जुन सिंहासन राखेको थियो पृथ्वीनारायण शाह त्यही सिंहासनमा बसे अनि उनले डिक्लेयर गरे अब काठमाडौँ चाहिँ मेरो गोर्खा राज्यको मैले जिते गोर्खा राज्यको राजधानी हो क्यापिटल हो भनेर उनले चाहिँ कानपुरमा रेडी पारेर राखेको इन्द्र जात्रा फेस्टिभलको दिन मनाउन रेडी पारेर राखेको सिंहासनमा आफै बसेर यसरी इन्द्र जात्राको दिन चाहिँ he got victory over कान्तिपुर है बुझिरहेछौ नि हैन Yes, ma'am. बुझिरहेछ ल अब अर्को छ भिक्ट्री ओभर पाटन अब पाटनको कुरा त मैले तिमीलाई हिजो पनि भनेको थिएँ के भनेको थिएँ कसलाई थाहा छ लास्ट किङ अफ पाटनको हो कसले भन्न सक्छ मल्ल किङ लास्ट मल्ल किङ मल्ल पाटनको राजा भए तापनि कति पावरमा थियो रे मैले भनेको थिएँ 6 months. भन कुरे 6 प्रधान्स तिमीहरू यसरी कसरी बिर्सिन्छ बुढा बुढी भयो कि क्या हो यिनीहरू बुढा बुढीले पो बिर्सिन्छ यसरी हिजो भनेको कुरा आज बिर्सेपछि अनि के पढाउने भन त ल अर्को भक्तपुरसँग के रिलेसनसिप पनि भनेको थिएँ ल भन त कसले भन्छ मित तेरी 3 महिना कति दिन बसेन कसले भनिरहेछ भन ल भन छिटो मित भनेको भन न मितेरी रिलेसन चाहिँ कसले भनिरहेको थियो त भर्खरै पृथ्वीनारायण शाहले भक्तपुरको लास्ट किङ रणजित मल्ल होइन रणजित मल्लको छोरा वीर नरसिंह मल्लसँग मित लगाएर 3 महिना भक्तपुरमा बसेको भक्तपुरमा बसेर उसले के गरे त भक्तपुरको स्ट्राटेजिक पोजिसन कस्तो छ आर्मी स्ट्रेन्थ कस्तो छ सबै बुझ्यो भक्तपुरको अरू राज्यहरूसँग रिलेसन कस्तो छ इकोनोमी कस्तो छ हैन सबै उसले त्यहाँ बसेर बुझ्यो पहिला पनि भनेको थिएँ नि त मैले तिमीहरूको स्कुल छेउबाट भक्तपुर गएछ पृथ्वीनारायण शाह भनेर भनेको थिइनँ अनि किन नबुझेको ल अनि पाटनमा चाहिँ को थियो अरे 6 प्रधानहरू अनि पृथ्वीनारायण शाहले कसलाई पठाए 6 प्रधानसँग कुरा गर्नलाई हिजो भनेको थियौँ हामीले हो नै
श्री हर्ष पन्त हिजो कसले कसले हेल्प गर्यो भनेर भनेको थिएँ मैले भन त कसले कसले हेल्प गर्यो पृथ्वीनारायण शाहले श्री हर्ष पन्त एम्बासिडर भएर गएको अनि मन्जिलाले सोधे होइन इन भयो भनेको भन त छिटो के भनेको थिएँ मैले श्री हर्ष पन्तलाई के गरेर पठायो अनि सिक्स प्रधानहरूलाई के गर्यो भनेको थिएँ भन त पन्तलाई कन्भिन्स गर्न पठाएको थियो अनि उसले कन्भिन्स गरेर अनि भिक्ट्री भएको हो सिक्स प्रधानलाई के भन्यो भने अब गोर्खाको यस्तो राइजिङ पावर छ गोर्खा यसरी सबै राज्यहरूलाई जित्दै आइराखेको छ तिमीहरू चाहिँ तेज नरसिंह मल्ललाई चाहिँ राजाको नाम मात्रै गरेर राखेको छौ तिमीहरू आफ्नो रुल गरिराखेको छौ अब चाहिँ गोर्खाले तिमीहरूलाई एट्याक गर्यो भने तिमीहरूको हेभी लस हुन्छ मान्छे पनि मर्छ होइन तिमीहरूलाई पनि मार्न सक्छ त्यही भएको भएर दिस स्टेट टु पृथ्वीनारायण शाह भनेर भनेपछि अनि पृथ्वीनारायण शाहलाई 13 असोजमा काठमाडौँ जित्यो अनि 14 भनेपछि 24 असोजमा 11 दिनपछि पाटनले ह्यान्डओभर गर्यो होइन होइन यस म्याम ल बुझेन कुरा बुझे होइन यस म्याम अनि अनि त्यसपछि जयप्रकाश मल्ल अघि कहाँ गएर लुकेको थियो भने मैले प्रार्थना जयप्रकाश मल्ल कहाँ गएर लुकेको थियो पाटन है अब तेज नरसिंह मल्ल जो जहाँ गएर लुकेको थियो त्यो मान्छेले त्यहाँ बस्न नपाउने भयो नि त त्यो पनि त एट्याक गरेर 11 दिनपछि लिइसक्यो अथवा पाटनले ह्यान्डओभर गरिसक्यो गोर्खालाई अब तेज नरसिंह मल्ल र जयप्रकाश मल्ल दुवैजना भागेर भक्तपुर गएछन् किनभने उनीहरू त सेम डिसेन्डेन्टबाट आएको हो नि त कसको छोराहरू अरे कसको छोरा नातिहरू अरे यिनीहरू कसको टाइमदेखि छुट्टिएको अरे नभए त एउटै राज्य थियो भने मैले कुन राजाको कुन मल्ल राजाको भन त खै त यत्रो पढाउँछु त यिनीहरू त केही बुझ्दैन रहेछ या किन यस्तो हो खै त अनि किन भन्ने त यत्रो कथा कहानी किन को रे कसको छोरा नाति कसको पालादेखि छुटेको भनेको थिएँ मैले दाजुभाइको कसको दाजुभाइको यक्ष मल्ल was the king of Kathmandu whole Nepal and after Yaksa Malla's death entity like Raya Malla his first son got Bhaktapur महिना पछि एक वर्ष पछि हैन he got victory over Bhaktapur Bhaktapurma six battles was fought with Gurkha sorry पाटन भन्दा अगाडिको देखाइछ न डेट र इभेन्ट्स एकचोटि डेट र इभेन्ट्स पाटन भन्दा अगाडिको यो भयो यस म्याम ल अनि which battle was fought between भक्तपुर एन्ड काठमाडौँ भनौँ न अब गोर्खा त होइन काठमाडौँ नै भइसक्यो त राजधानी त पृथ्वीनारायण शाहको त होइन अनि 5 दिनसम्म ब्याटल लडेछन् भक्तपुर र गोर्खालीहरूले अनि भक्तपुर हेभी लस भएछ अनि राजालाई क्याप्चर गरेछन् रञ्जित मल्ललाई अनि रञ्जित मल्ल तेज नरसिंह मल्ल जयप्रकाश मल्ल सबैजना त्यहीँ थियो होइन उनीहरू अरूहरू पनि दुईजना पनि लुकेर त्यहीँ बसेको थियो अनि सबैजनालाई पृथ्वीनारायण शाहले सोधेछन् व्हाट इज योर लास्ट विश भनेर व्हाट इज योर लास्ट व्हाट डु यु वान्ट भनेर भनेछन् मार्नु भन्दा मार्छ नि त नभए त होइन अनि राजा भएको भएर उनले नमार्नलाई व्हाट इज योर लास्ट विश भनेर भन्दाखेरि चाहिँ रञ्जित मल्ल चाहिँ आई वान्टेड टु स्टे इन पशुपतिनाथ भनेछ उसलाई पशुपतिमा बस्ने व्यवस्था मिलाइदिएछ नरसिंह मल्ल आई वान्ट टु गो टु काशी भनेछ होइन तेज नरसिंह मल्ल काशी गएछ अनि जयप्रकाश मल्लले चाहिँ
आई वान्टेड माई अम्ब्रेला एन्ड सुज ब्याक भनेर भनेछ कि त्यो भनेको चाहिँ के भन्छ मेरो क्राउन र मेरो जुत्ता मुनिको जमिन मलाई फिर्ता देऊ भनेको सेन्स बुझेर अनि उसलाई चाहिँ he had no other wishes रहेछ अनि त्यसो भनेर मागेपछि यसो पृथ्वीनारायण शाहको नाति जो रणबहादुर शाह छ त्यो चाहिँ जयप्रकाश मल्ल चाहिँ रणबहादुर शाह भएर जन्मिएर फेरि आफ्नो राज्य भोग गर्यो भनेर भन्ने त्यस्तो माइथोलोजिकल स्टोरी छ बुझ्यो हैन ले चाहिँ के भनेछ आई वान्टेड माई अम्ब्रेला एन्ड माई सुज भनेछ भनेको मेरो जुत्ता